बिरगन्ज करिडोरका पाँच उद्योगले विद्युत महसुल तिर्न अठेर गरेका छन् कानुन अनुसार उद्योगले तिर्नुपर्ने शुल्क नतिरी अदालत पुगेका पाँच उद्योगले नेपाल विद्युत प्राधिकरणलाई चार अर्ब बिस करोड महसुल तिर्न बाँकी छ यसरी महसुल नतिरी प्राधिकरणलाई ठगेमा बाराको सिमरामा फलामे डन्डी उत्पादन गर्दै आएका चार उद्योग र एउटा चुरोट कारखाना रहेका छन् उद्योगहरूले ट्रङ्क लाइन मार्फत विद्युत उपभोग गरी विद्युत प्राधिकरणले तोकेको महसुल तिर्न नमानी सामान्य ग्राहक सरह महसुल तिर्दै आएका छन् जुन पूर्णत गैर हो सिमराका केही उद्योगहरू जम्मा पाँचवटा उद्योगहरूले छैसठी केवि ट्रङ्क लाइनबाट विद्युत सेवा उहाँहरूले लिनुभएको थियो र त्यसको जुन चाहिँ नि अतिरिक्त बिलिङ चाहिँ नि विद्युत पालिकाले गरेको छ ट्रङ्क लाइनबाट विद्युत लिए बापत त्यो त्यो केसमा अदालतमा त्यहाँको अदा, अदालतमा चाहिँ यो विषय गएको थियो र त्यसमा अदालतबाट सम्मानित अदालतबाट अहिले अन्तिम फैसला आइसकेको अवस्था होइन र यसमा स्टे अर्डर आएको छ प्राधिकरणले दरमा शुल्क तिर्न पत्राचार गरेपछि उद्योगी रुष्ट भएर अदालत पुगेका छन् प्राधिकरण सिमरा वितरण केन्द्रका अनुसार अशोक स्टिल उल्लास र हामा आइरन तथा सूर्य नेपाल लगायतका उद्योगहरूले प्राधिकरणसँगको सहमति उल्लङ्घन गरेका छन् कुनै पर्टिकुलर चाहिँ ग्राहकको लागि मात्र नभएर आम ग्राहकहरूलाई पनि त्यही मूल लाइनबाट नै विद्युत जाने भएकोले गर्दाखेरि त्यसमा चाहिँ अविच्छिन्न रूपमा विद्युत सप्लाई प्राप्त गर्ने त्यसमा अवस्था रहन्छ र त्यस्तो सुविधाजनक अवस्थाबाट ग्राहकहरूले बिजुली उपभोग गरिसकेको अवस्था हुँदाखेरि त्यसमा नेपाल विद्युत प्राधिकरण ले चाहिँ जुन बिलिङ गरेको छ त्यो बिलिङ ठिक हो भनेर भन्ने हामीलाई लागेको छ लाइन लाग भन्दा माथि हुन्छ यी एउटा सब अर्को सब जोड्दै निरन्तर विद्युत दिने लाइन हुन् प्राविधिक गडबडी भएको बेला बाहेक ट्रङ्क लाइनबाट विद्युत काटिँदैन तर डेडिकेटेड फिडरको विद्युत प्राधिकरणले चाहे जुनसुकै समयमा पनि काट्न सक्छ ट्रङ्क लाइनबाट निरन्तर विद्युत लिइरहेका उद्योगले सामान्य ग्राहकको महसुल दर प्रति युनिट करिब एघार छन् विद्युत महसुल संकलन नियमावली दुई हजार त्रिहत्तर को अनुसूची एक कमा ट्रङ्क लाइनको डिमान्ड शुल्क प्रति केवि प्रति महिना दुई सय पैसठी रुपियाँ र इनर्जी शुल्क बाह्र रुपियाँ पचास पैसा तोकिएको छ सोही अनुसूचीको खमा ट्रङ्क लाइनबाट आपूर्ति भएको विद्युत टिवडी मिटर गरी उपभोग गरे बिहान दिउँसो र रातिको फरक फरक शुल्क तोकिएको छ तर पाँच उद्योगले भने नियम विपरीत वा प्राधिकरणलाई छलेर सस्तो महसुल तिर्दै आएका छन् क्यामेरामा के केदार मधनका के साथ टिभी जर्नलिस्ट छविलाल बगाले काठमाडौँ